फेरि जाने भयो कलकत्ता। अब यो चाहिँ एनजेपीमा बसेको वेटिङ हलमा नजारा हेरेको। त्यहाँदेखि डाइरेक्ट शताब्दीमा चढेको, खाँदै शताब्दीबाट नजारा हेर्दै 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 पुगेको कलकत्ता। मेट्रो ट्रेनमा यहाँ चाहिँ किन गएको भन्दाखेरि चाहिँ हाउडाबाट चाहिँ रविन्द्र सदन किन चढेको भन्दाखेरि चाहिँ सुनेको थिएँ अन्डर वाटर अरे भनेर, अनि त्यसमै चढ्नुको लागि चाहिँ मेट्रो ट्रेनमा साह्रो गयो सट्टै ट्रेनबाट निस्केर चाहिँ सिँढी छोडो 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 जाँदा जाँदै त्यो चाहिँ मेरो तल बिल्डिङमा कलकत्ता टाटा स्टिलको। अब चाहिँ पुगेँ म जहाँ पुग्नुपर्ने थियो। यो चाहिँ हो कलकत्ताको फेमस भिक्टोरिया। यहाँ चाहिँ मैले मात्रै होइन सबैजनाले फोटोसुट गरिरहेछन्। मैले पनि चलो क्यामेरा राम्रो नभए नि राखिराख्नु चाहिँ पर्छ। अनि थाकेर अब यो शरीरलाई रेस्ट चाहिएको छ, अनि रेस्टको लागि चाहिँ कहीँ गएँ म। यो चाहिँ दामी थियो। भोलिपल्ट बिहान एकैचोटि 7 बजी उठेको थिएँ म।